हेलो गाइज, हाई नमस्ते। यहाँलाई स्वागत छ मेरो युट्युब ब्लगमा। यतिखेर चाहिँ म कोरियामा ड्युटीमै छु है। म यतिखेर चाहिँ ठ्याक्कै मेरो त्यो कफी खाने टाइम हो। अनि आज चाहिँ एकदम हिजो अस्तिको भन्दा धेरै चिसो छ। के चाहिँ भन्दाखेरि अब यतिखेरको बाहिरको माहौल कस्तो छ त त्यो पनि एकचोटि म देखाउन चाहन्छु हैन। कोरियाको मौसम यतिखेर एकदम चिसो छ, एकदमै धेरै हिउँ परिरहेछ। हिउँ पर्न थालेको लगभग 2-3 दिन भयो, धेरै नै हिउँ परिरहेछ। आज पनि एकदम धेरै हिउँ परेको छ। म यतिखेर चाहिँ यो ठ्याक्कै चाहिँ हाम्रो कम्पनीकै पछाडि हाम्रो चाहिँ सिक्ताङ छ, मतलब हाम्रो खाना खाने ठाउँ। यहाँ हाम्रो खाना खाने ठाउँ हो। अनि यहाँ रुमहरू चाहिँ आफ्नै छ, एक्लै बस्ने हो रुम। जस्तो बाहिर कतिको हिउँ परेको छ त्यो पनि एकचोटि हामी हेरौँ हैन। कोरियाको हालको स्थिति कस्तो छ। एकदम हिउँ परेर हैन, पुरै हिउँ नै हिउँ छ। डाँडा काँडा सबै हिउँले ढाकेको छ, पुरै हिउँ हिउँ। बिहान हामीले यो हिउँ सोरेको यहाँनिर। अनि यो बिहान मैले लगाइदिएको साउको कम्पनीमा, साउ र मैले लगाएको फेरि त्यो यहाँ हाम्रो बस्ने ठाउँमा हेरौँ पुरै हिउँ परेर छैन। यो मेरो लुगा सुकाउने ठाउँ, यो चाहिँ मेरो स्कुटी, त्यो साउको गाडी छ। पुरै हिउँ नै हिउँ पर्छ, हिउँ डढ्नै छ होइन। मलाई देखेर तिनीहरू घुम्न थालिसकेको छ, मलाई देखेर तिनीहरू घुम्न थालिसकेको छ। यिनीहरू मेरो साथीहरू, यिनीहरूलाई निकाल्नु नि एकछिन। नावा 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 मको यसलाई जहिले पुछारमा टोकेर फनफनै घुमाइदिन्छ यसले होइन। पुछारमा टोकेर फनफनै घुमाइदिन्छ। ल बा हिउँ नै हिउँ परेर पुरै हेर्नु त यस्तो छ आजको हाल। आजभन्दा पनि 2-3 दिन भयो, पुरै हिउँ नै हिउँ छ। यस्तो छ। मेरो जुत्ता नि फोत्रेछ, किनभने जुत्ता नयाँ लाउने होइन नि त। काम गर्दाखेरि जुत्ता नयाँ लाउने होइन कि, वर्षमा कति 5 जोडदेखि 6 जोडसम्म जुत्ताहरू च्यातिन्छन् होइन। काम गर्ने मान्छेले त्यस्तो काम त भयङ्कर गर्नु पर्दैन, तैपनि हिँड्दा त्यत्तिकै च्यातिँदो रहेछ कि। यो सागको गाडी हो। यहाँ भर्खरै मैले दुलो पारिदिएको, यदि कुकुरहरू यहाँ झुकेर पस्छ भनेर, उनीहरूको खुट्टा छिर्छ भनेर मैले दुलो पारिदिएको। हाम्रो कम्पनीको एरिया यस्तो छ है, मतलब हाम्रो कम्पनी होइन, मेरो कम्पनी होइन है, साउको कम्पनी हो है। साउको कम्पनी हो, मैले काम गर्नुपर्ने कम्पनी हो होइन। यस्तो भयो। ओइ लुवा, ओए तुङसिन लुवा, ऊ कहाँ भएको त लुवा भने चाहिँ आउँछ कि यिनीहरू। अन्त बाटो छ, न्याकेको गर्छ यसले चाहिँ। पुरै बिहान हिउँ सोरेर यहाँ थुपारेको छ अलिकति। यो हिउँ थुपारेको छु मैले। हिउँ कोरियामा हिउँ सोर्ने यस्तो खालको हुन्छ, पुरा डोजर खालको हुन्छ यसले हिउँ सोर्ने। जम्मा पार्ने हो, हिउँ सोरेर जम्मा बनाएको बिहान यस्तरी हिउँ सोरेर जम्मा बनाउने हो कि राख्ने हो। अनि पुरै लुवा तुमसिरी कम्ता बाटी छ। लुवा यहाँ आइज भनेको आउँछ नि त, कम्ता बाटी छ। हेरौँ त, ओए कति खेल्छ है। लुवा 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 खा भन्यो भने जोउता जान्छ फेरि के यिनीहरू। मेरो अब नेपाली भाषामा खा भनेको त खा भनेको नि त, खाना खा भनेको हो नि त। तर कोरियन भाषामा खा भनेको जा भनेको। अनि खा भन्नु त भाग्छ, दिँदा पनि खाँदैन, उता जान्छ। अनि लोवा मको भनेको चाहिँ आइज खा भन्दाखेरि चाहिँ खान्छ है फेरि। छिपेर थुर्का यसो यिनीहरू थुन्दा कम्ता रिसाएको फेरि। हेर्नु न, मलाई थुन्यो भनेर कम्ता रिसाएको। थुन्यो कि रिसाइहाल्छ उनीहरूलाई, फ्री चाहियो कि बाहिर। यिनीहरू मेरो साथीहरू, आइतबारको साथीहरू यिनीहरू हो। यो सबै यस्तो भएर हो। ओ त्यसो रमाइलो छ। आज पुरै हिउँ नै हिउँ छ। हिजो अस्तिदेखि 2-3 दिन भयो हिउँ नै हिउँ छ। आज अलिक धेरै नै पऱ्यो, अझै पर्न बाँकी छ धेरै नै। भर्खर स्टार्ट भएको भन्दा पनि हुन्छ होइन। त्यसलाई हाम्रो भिडियोलाई
यही व्यवस्था गर्नुपर्ने हुन्छ। धेरै लामो हेरिराख्नु पनि अलिक झ्याउ हुन्छ होइन, थोरै थोरै हेर्ने भिडियोहरूलाई। यस्तो नै गर्दै आजको भिडियोबाट चाहिँ हामी अब यसलाई यो भिडियोलाई आज यहीँ व्यवस्था गर्दै अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। हामी यो मेरो युट्युब ब्लगलाई चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। ओके, बाई बाई।